मनोबल बढाई सार्वजनिक सेवालाई प्रभावकारी बनाइने छ। निजामती कर्मचारी को रु 10 लाख को सामूहिक दुर्घटना बीमा र रु 1 लाख को स्वास्थ्य बीमा प्रीमियम बापत को रकम नेपाल सरकारले बिहोर्ने व्यवस्था मिलाएको छु। निजामती सेवा को पद 6 महीना भित्र पदपूर्ति गरिसक्नु पर्ने व्यवस्था मिलाइनेछ। राष्ट्र सेवकलाई सहुलियत दरमा आवास सुविधा प्रदान गर्न कर्मचारी संचय कोष र नागरिक लगानी कोषबाट सबै प्रदेशमा सामूहिक आवास निर्माण गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्र सेवकलाई प्रदान गरिने सेवा सुविधालाई समय सापेक्ष बनाइनेछ। कोभिड-19 को व्यवस्थापनमा गर्नुपर्ने बढ्दो खर्चको कारण तलब मानमा अपेक्षित वृद्धि गर्ने अनुकूल परिस्थिति नभए तापनि राष्ट्र सेवक को मनोबल उच्च बनाउँदै सार्वजनिक सेवा प्रभावमा प्रभावकारिता वृद्धि गर्न 2078 साउन 1 गते देखि लागू हुने गरी सबै राष्ट्र सेवक को तलब मानमा मासिक रु 2000 वृद्धि गरेको छु। हाल प्रदान गरिएको महँगी भत्तालाई निरन्तरता दिएको छु। राष्ट्र सेवक को तलब मान एवं अन्य सेवा सुविधालाई दक्षिण एसियाका अन्य मुलुकसँग तादात्म्यता कायम गर्न तलब मान सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न विशेषज्ञ सम्मिलित पे कमिसन गठन गरिनेछ। प्रादेशिक तहका अस्पतालहरूसँगको सहकार्यमा निजामती अस्पतालको सेवा विस्तार गरिनेछ। निजामती कर्मचारीबाट संकलन भएको सामाजिक सुरक्षा कर बापतको 50% रकम निजामती सेवा अस्पतालको पूर्वाधार विकास तथा सेवाको विस्तारका लागि उपलब्ध गराइनेछ। निजामती अस्पतालमा निजामती कर्मचारीका लागि सहयको संख्या निश्चित गरिनुका साथै डेडिकेटेड बहिरङ्ग सेवा सञ्चालन गरिनेछ। निजामती कर्मचारीका सन्ततिलाई गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्न सबै प्रदेशमा निजामती विद्यालय स्थापना गरिनेछ। प्रदेशसँगको साझेदारी र सहकार्यमा धनकुटा र दिपालमा सञ्चालित निजामती विद्यालयको स्तरोन्नति गरिनेछ। निजामती कर्मचारीका सन्ततिलाई प्रदेशगत रूपमा प्रतिस्पर्धा गराई स्नातक र सोभन्दा माथिल्लो तहको अध्ययनका लागि रु 5 लाखसम्म छात्रवृत्ति उपलब्ध गराइनेछ। देशभरका शिक्षकलाई निवृत्तिभरण अधिकार पत्र लगायत निजले पाउने अन्य सेवा सुविधा आगामी श्रावण 1 गतेदेखि सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयबाटै वितरण गर्ने व्यवस्था मिलाएको छु। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको पूर्वाधार विकास गरिनेछ। सार्वजनिक पदाधिकारीलाई आवधिक रूपमा प्रशिक्षण प्रदान गरी निरन्तर सिकाइ कार्यक्रम प्रवर्तन गर्न झापाको चन्द्रगढीमा उच्च स्तरीय प्रशिक्षण प्रतिष्ठान स्थापना गरिनेछ। सुशासन र सार्वजनिक सेवा प्रवाह भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गर्दै शासकीय स्वच्छता कायम गरिनेछ। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञा पूर्ण रूपमा लागू गरिनेछ। सार्वजनिक सेवालाई सर्वसुलभ छरितो र प्रविधि मैत्री बनाइनेछ। सेवाग्राहीको पृष्ठपोषण लिने पद्धतिलाई संस्थागत गरिनेछ। नागरिकबाट प्राप्त गुनासोको तत्काल समाधान गर्ने व्यवस्था मिलाइनेछ। प्रमुख पदाधिकारी तथा आयोजना प्रमुखसँग परिमाणात्मक तथा मापनयोग्य सूचकसहित कार्य सम्पादन संस्था गरिनेछ। संवैधानिक निकायको क्षमता अभिवृद्धि एवं संस्थागत सुदृढीकरण गरिनेछ। भौतिक पूर्वाधार तयार हुन बाँकी रहेका संवैधानिक निकायको निमित्त काठमाडौँ उपत्यकाभित्रका उपयुक्त स्थानमा जग्गा व्यवस्था गरी पूर्वाधार निर्माण गरिनेछ। राष्ट्रिय मानवाधिकार आयोगको सुदृढीकरण र क्षमता विकासको लागि आवश्यक रकम विनियोजन गरेको छु। निर्वाचन प्रणालीमा सूचना प्रविधिको उपयोगको सम्भाव्यता अध्ययन गरिनेछ। प्रतिनिधि सभा र स्थानीय तहको आगामी निर्वाचनका लागि आवश्यक रकम विनियोजन गरेको छु। पूर्वाधार आयोजनाको गुणस्तर अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्र मार्फत प्राविधिक परीक्षणको दायरा विस्तार गरिनेछ।